गुड आफ्टरनून टू एवरीवन, इट्स मी अरुण कुमार कुशवाहा। टुडे आई एम हियर इन दिस यूट्यूब चैनल बीरगंज इंग्लिश हब, एंड टुडेज टॉपिक इज फ्रॉम ग्रेड 11 कंपलसरी इंग्लिश लिटरेचर सेक्शन ऑफ स्टोरी। लिटरेचर सेक्शन को मैं स्टोरी पार्ट लाई आज लिए आएको छु, जो टॉपिक को नाम छ आज गॉड सीज द ट्रुथ बट वेट्स। गॉड सीज द ट्रुथ बट वेट्स, इट हैज बीन रिटन बाय हियर लियो टोलस्टॉय, हु वाज बॉर्न इन 1828 एंड डाइड ईयर 1910, एंड ही वाज अ रशियन राइटर एंड अ मास्टर ऑफ रियलिस्टिक फिक्शंस, एंड ही वाज बॉर्न इन अ वेल्दी फैमिली इन रशिया एंड हिज पेरेंट्स डाइड व्हेन ही वाज चाइल्ड, एंड ही वाज ब्रॉट अप बाय हिज एल्डर ब्रदर्स एंड रिलेटिव्स। वहाँ को चाहे के भएको थियो, जन्म कहाँ भएको छ, वहाँ रशियन राइटर हुनुहुन्छ, अनि चाहिँ एकदम वेल्दी फैमिली में चाहिँ वहाँ को जन्म भएको छ, अनि वहाँ को चाहिँ डाइड भयो, हिज पेरेंट्स डाइड, उस वहाँ को चाहिँ पेरेंट्स को डाइड भयो जब वहाँ चाहिँ एकदम सानो हुनुहुन्थ्यो, त्यसकारण वहाँ को चाहिँ ब्रॉट अप, वहाँ को लालन पोषण चाहिँ वहाँ को चाहिँ एल्डर ब्रदर रिलेटिव्स बाट गरिएको। अनि चाहिँ यहाँ एउटा टाइटल को नाम छ व्हाट डज What does the title of the story mean? यो स्टोरी को मतलब के भनेको छ यहाँ? तो यहाँ जुन God sees the truth, इसको मतलब के भन्न खोजेको हो? कि every decision made by God, but it will takes time. के हुन्छ? टाइम लाग्छ कुनै पनि कुराको, जुन God sees the truth, वहाँ चाहिँ सब कुरा हेर्नुहुन्छ, तर उहाँको डिसिजन के हुन्छ भने अलिकति टाइम लाग्छ, वेटमा हामीले बस्नुपर्छ। अब यसरी गरेर नै हामीले राइटरको बारेमा पढ्न सक्छौँ, र जुन यहाँ लास्टमा जुन हाम्रो यहाँ दिएको छ टोल्स्टोय सर्ट स्टोरी गड सी द ट्रुथ बट वेट्स, फर्स्ट पब्लिस्ड इन 1872, इज अबाउट द फल्स कन्भिक्सन्स, अबाउट द फल्स कन्भिक्सन्स। एउटा यो झुटो चाहिँ के भएको छ, फल्सको मतलब झुटो, जुन दोष ठहरिआएको छ, जुन दोष लगाएको छ, एन्ड इम्प्रिजनमेन्ट अफ अ म्यान फर अ मर्डर, चाहिँ एउटा हत्या गरेकोले चाहिँ हत्या गरेकोमा चाहिँ झुटा आरोपमा चाहिँ उहाँलाई जेलमा राखिएको छ, एन्ड ही डिड नट कमिट, जुन चाहिँ त्यो चाहिँ क्राइम गरेको छैन, एन्ड इट टेक्स द फर्म अफ अ प्यारेबल फर फरगिभनेस। फरगिभनेस भनेको के हो? एउटा क्षमाको रूपमा पनि यसलाई हामी यो टपिकमा हामी हेर्न सक्छौँ। अब यहाँ हेरौँ हामीले, इन द टाउन अफ भ्लादिमिर लिभ्ड अ यङ मर्चेन्ट। फर्स्ट अफ अल, इफ यु टक अबाउट यर क्यारेक्टर्स, देयर इज अ यङ मर्चेन्ट हुज नेम वाज इभान डिमरिच। एउटा फर्स्टमा क्यारेक्टर को छ इभान डिमरिच भयो, अनि यसपछि उसको दुई नम्बरमा को छ, यो लेख्दा हामीले कपीमा नोट गर्दा हुन्छ, को छ वाइफ भयो, कसको वाइफ भयो, यहाँ इभान डिमरिच एक सिनोपको चाहिँ वाइफ भयो। तेस्रो नम्बरमा एउटा फेलो मर्चेन्ट छ, को छ एउटा अझ मर्चेन्ट छ, फेलो मर्चेन्ट हामी उसलाई भन्छौँ, एउटा अझ यसमा व्यापारी छ, फेलो मर्चेन्ट, तिनजना भयो। अब यसपछि चौथो नम्बरमा छ एकजना मकार, मकार सेम्युनिच, मकार चार नम्बरमा के छ, हामी मकारको बारेमा पनि यसमा पढ्छौँ। अनि पाँचौँ नम्बरमा चाहिँ यसमा सोल्जरहरू पनि छ, जुन जेलहरूको जुन जेलको कुरा, यसमा सोल्जर भयो। अनि छौँ नम्बरमा चाहिँ केही, छौँ नम्बरमा चाहिँ द अफिसियलहरू छ, अफिसियलहरू जुन सरकारको मान्छेहरू, यहाँ द अफिसियलहरू पनि छ, यहाँ छवटा हाम्रो अल टुगेदर क्यारेक्टर छ। अब हेर यहाँसम्म के भएको छ, इन द टाउन अफ भ्लादिमिर लिभ्ड अ यङ म्यान, यङ मर्चेन्ट इभान डिमरिच, एन्ड ही ह्याड टु सप्स एन्ड अफ हिज ओन, अनि उसको आफ्नो दुइटा पसल थिए र ऊ आफ्नै घरमा बस्थे। एक्सिनोप वाज अ ह्यान्डसम, अनि उसको यहाँ बारेमा अलिकति बताएको छ कि एक्सिनोप कस्तो थियो। एक्सिनोप वाज अ ह्यान्डसम फेयर हेयर कर्ली हेडेड फेलो फुल अफ फन, एकदम इन्जोय गर्ने, एन्ड भेरी फन्ड अफ सिङ्गिङ, गीत गाउने पनि चाहिँ के थियो उसको सौख थियो। वेन अ क्वाइट यङ म्यान ही ह्याड बिन गिभेन टु ड्रिङ्क, जब एकदम यङ म्यान थिए त्यो बेला ड्रिङ्क पनि गर्थे, एन्ड वाज रुटियस,
रिट्रेस को मतलब के हुन्छ कुनै पनि कुराहरु विद्रोह गर्नु रिट्रेस को मतलब के हुन्छ विद्रोही जस्तो काम गर्नु देश को चाहिँ देश को विरोध में जस्तै हामी भन्न सक्छौ रिट्रेस एज वेल एज हियर इन्वॉल्विंग पब्लिक डिसऑर्डर आउट अफ कंट्रोल इसको मतलब हाम्रो हुन्छ देन आफ्टर व्हेन ही हैड टू मच बट आफ्टर ही मैरिड ही गेव अप ड्रिंकिंग तर चाहे बिहे पछि चाहे जो ड्रिंकिंग गरिरहेको थियो त्यो हैबिटले उसलाई उसले छोडिदिएको छ एंड एक्सेप्ट नाउ एंड देन इसको मतलब के छ उसले अब इन्वॉल्व एंड गेटिंग इन्वॉल्व इन फाइट्स यो बिहे पछिको चाहिँ उसले सबै चेन्ज भइसकेको छ वन समर एक्सिनो वाज गोइङ टु द निजी फेयर एक दिन कुरा के थियो निजी फेयरमा गएरे थिए एन्ड एट द टाइम अफ द बेड गुड बाई टु हिज फ्यामिली हिज वाइफ सेड ही वान्ट हिम रिच डोन्ट गो मिन्स नट स्टार्ट टुडे आई हेभ अ ब्याड ड्रिम छ मेरोसँग एउटा मैले खराब सपना हेरेको छु तपाईँको बारेमा एक्सिनो लाभ्ड एन्ड सेड एक्सिनोबले के भएको छ यो कुरा सुनेर हाँसेको छ नि भनेको छ यु आर एफ्रेड वेन आई गेट टु द फेयर आई सेल गो अन एन्ड स्प्रे अनि चाहिँ म अहिले जान्छु म जानेछु अनि त्यहाँ स्प्रेको मतलब के हुन्छ म त्यहाँ गएर इन्जोय गर्छु मौज मस्ती गर्छु हिज वाइफ रिप्लाइड आई डोन्ट नो वाट आई एम एफ्रेड अफ मलाई थाहा छैन मलाई किन डर छ एन्ड इज द्याट आई ह्याड अ ब्याड ड्रिम एउटा यो अशुभ सङ्केत छ अशुभ सपना मैले हेरेको छु कि तपाईँ जब रिटर्न आउनुभएछ टाउनबाट एन्ड तपाईँ जब आफ्नो केप निकाल्नुभयो आई सॉ दैट योर हेयर वाज क्वाइट ग्रे तपाईँको चाहिँ के भएको छ यहाँ कपाल पुरै चाहिँ कपाल के भएको छ धेरै चाहिँ ग्रे कलरको भइसकेको छ अब हामी यहाँसम्म के हेर्छ त्यसपछि बाई लिसनिङ डाइट वन एक्सिनोब लाभ्ड एन्ड डाइट इज अ लकी साइन देन आफ्टर एक्सिनोबले के रिप्लाई गरेको छ यो त लक्कीको सिम्बल हो एन्ड सी इफ आई डोन्ट सेल आउट अफ अल माई गुड्स एन्ड ब्रिङ यु सम प्रेजेन्ट्स फ्रम द फियर अनि तपाईँको लागि तिम्रो लागि म आफ्नो वाइफलाई भनी हो कि म तिम्रो लागि चाहिँ केही प्रेजेन्ट्सको मतलब म केही गिफ्टहरू लिएर आउनेछु एन्ड ही से गुड बाई टु हिज फ्यामिली एन्ड ड्रोभ अवे त्यहाँबाट चाहिँ के भएको छ आफ्नो प्रस्थान गरेको छस् वेन ही ह्याड अ ट्रेभल हाफ वे ही मेट अ मर्चेन्ट जुन मैले त्यहाँ तिन नम्बरमा म लेखाएको थिएँ क्यारेक्टर यहीँ चाहिँ यहाँ मर्चेन्ट हुम ही न्यू एन्ड दे पुट द एट द सेम इन इनको मतलब धर्मशाला पब्लिक बिल्डिङ जहाँ मान्छेहरूले बस्छस् रातिमा एन्ड दे ह्याड सम टी टुगेदर अनि साथमै बसेर चिया खाए अनि उनीहरू एन्ड वेन्ट इन द बेड इन द एडजोइनिङ रुम जुन एटेच जुन रुमहरू हुन्छ त्यो रुममा चाहिँ ऊ पनि सुत्न गयो जुन पहिलो मर्चेन्ट र एक्सिनोब इट वाज नट एक्सिनोब हैबिट टु स्लिप लेट एक्सिनोबको हैबिट थिएन ढिलोसँग सुत्नको लागि एन्ड विसिङ टु ट्रेभल वाइल इट वाज स्टिल कुल एन्ड अराउज हिज ड्राइभरलाई बिहानै के गरेको छ बिफोर डाउन बिहान हुनुभन्दा पहिला नै उनीहरू उठेर बिहानै एन्ड टोल्ड हिम टु पुट इन द हर्स अनि घोडालाई तयारी गर्नको लागि जानको लागि देन ही मेड हिज वे अक्रस टु द ल्यान्डलोर्ड अफ द इन एन्ड देन अफ द कटेज पेड हिज बिल अनि जुन कटेजमा बसेको थिएँ जुन यो होटलमा र मिस इनमा जुन बसेको थिएँ एउटा झुपडीमा एन्ड कन्टिन्यू हिज जर्नी अनि त्यसको बिल पे गरेर अनि आफ्नो जर्नीलाई के गरेको छ कन्टिन्यू गर्यो देन आफ्टर हेयर वेन ही ह्याड गन अबाउट 25 miles ही स्टप फर द हर्स टु फिड अनि जब केही माइल 25 miles अगाडि गइसकेपछि घोडालाई खुवाउनको लागि चाहिँ के गरेको छ वेट गरे मिस रुकेको छ एन्ड वाइल त्यही बेला प्यासेजमा चाहिँ त्यो इन प्यासेज जुन घरको जुन प्यासेज थियो त्यहाँ स्टेप आउट इन टु द पोर्चको मतलब के हुन्छ बरान्डामा गयो एन्ड द अर्डरिङ अ सेम्बियर टु बी हिटेड केही चियाहरू त्यो हिट गर्नको लागि एन्ड गट आउट इज गिटार एन्ड बिगेन टु प्ले सडेन्ली अ ट्रोइका ड्रोभ अप त्यहाँ चाहिँ के भएको छ ट्रोइकाको मतलब के हुन्छ त्यो काम गर्ने व्यक्ति केही अफिसरहरू त्यहाँ आएको छ ट्रोइका ड्रोभ होम अफ द ट्रिङ्कलिङ बेल्स बेल बजाउँदै त्यहाँ आएको छ एन्ड अफिसियल अलाइट फलोड बाई टु सोल्जर्स दुईवटा सोल्जरको साथमा काम गर्नेहरू व्यक्ति जुन हुन्छ नि एउटा ट्रोइका आएको छ एन्ड ही केम टु एक्सिनोब एन्ड बिगेन टु क्वेसन हिम अनि क्वेसन सोध्न थालेको छ आस्किङ हिम हु ही वाज एन्ड व्हेन सी केम एक्सिनोब एन्सर फुली एन्ड सेड वोन्ट यु हेभ सम टी के तपाईँ मसँग चिया खानुहुन्छ बट द अफिसियल वेन्ट अन क्रस क्वेसनिङ हिम एन्ड आस्किङ हिम तर त्यो अफिसियलले चाहिँ के गर्न थाल्यो क्रस क्वेसन गर्न थाले जुन मैले यहाँ 5 नम्बरमा मैले भनेको थिएँ सोल्जर र अफिसियल छ त्यो चाहिँ क्यारेक्टर यहाँ छ
टू सोल्जर को कुरा गरेको छ यहाँ अफिसियलहरु पनि छ हिम एंड आस्किंग वेयर डिड यू स्पेंड लास्ट नाइट तिमीले हिजो को राति कहाँ बिताएको छ वेयर यू वेलन अवर विथ अ फेलो मर्चेंट जुन मैले मर्चेंट भनेको थिए तीन नंबर में कि तिमी फेलो मर्चेंट को साथ में थियो डिड यू सी द अदर मर्चेंट दिस मर्निंग कि अर्को मर्चेंटलाई तिमी हेर्यो बिहान व्हाई डिड यू लिव इन द इन बिफोर डाउन तिमी किन यति चाँडो आफ्नो बासस्थान छोडेर हिँड्यो त्यहाँबाट एक सिन अफ वन्डर व्हाई यू वाज आस्क अल द क्वेशन्स अनि उसले सरप्राइज भयो मिस व्हाई दे आर आस्किङ द क्वेशन्स एन्ड डिस्क्राइब अल द्याट हेड ह्यापन एन्ड द एडेड व्हाई डु यु क्रस क्वेशन मी इफ आई वर अ थिफ के म चोर हुँ त के म रबर हुँ त के म डाका हुँ त कि तपाईँहरू मसँग यस्तो क्वेसन गरिरहनु भएको छ आई एम ट्राभलिङ अन माई बिजनेस अन माई अफ माई ओन एन्ड देयर इज नो निड टु क्वेसन मी कुनै पनि क्वेसन मलाई गर्न जरुरी छैन देन द अफिसियलले त्यो के गर्यो कलिङ द सोल्जर्स एन्ड सेड आई एम द पुलिस अफिसर अफ दिस डिस्ट्रिक्ट एन्ड क्वेसन यु अबाउट द मर्चेन्ट विथ होम यु स्पेन्ड लास्ट नाइट हेज बिन फाउन्ड विथ हिज थ्रोट कट जुन रात जुन हिजोको राति जुन जुन तपाईँ जुन मर्चेन्टको साथमा राति बिताउनु भयो उसको चाहिँ के भएको छ उसको घाँटी थ्रोटको मतलब त्यो घाँटी काटेको छ एन्ड वी मस्ट सर्च यु थिङ्स त्यसैको बारेमा हामी खोजिरहेछौँ दे इन्टर द हाउस द सोल्जर एन्ड द पुलिस अफिसर अन स्ट्रेप अनि त्यहाँ के भएको छ अन स्ट्रेपको मतलब उसको अफिसरहरू अन स्ट्रेप एक्सिन अफ लगेज लगेजलाई खोलेको छ ओपन गरेको छ एन्ड सर्च सडेन्ली द अफिसर ड्रिव अ नाइफ अनि त्यो बेला अफिसरले के पाएको छ एउटा चक्कु छ बेगबाट निकाल्यो एन्ड हेयर हुज नाइफ इज दिस देन आफ्टर आस्क यो चक्कु कसको हो त एक्सिन अफ लुक्ड एन्ड सिङ अ ब्लड स्टेन नाइफ अनि त्यहाँ के हेरिरहेको छ एउटा ब्लड स्टेन नाइफ छ टेकन फ्रम हिज बेग हि वाज फ्राइटेन अनि ऊ चाहिँ डरिसक्यो हेरेर कि एउटा चक्कु छ त्यो चक्कुमा चाहिँ के छ ब्लड लागेको छ हाउ इज इट देयर इन ब्लड अन द नाइफ एक्सिन अफ ट्राइड टु एन्सर बट कुड हार्डली अटर अ वर्ड तर केही पनि बोल्न सकेन एस्टेमरको मतलब एकदम भक भक त्यो चाहिँ डराइरहेको छ आई डोन्ट नो द टाइम माइन द पुलिस अफिसर सेड दिस मर्निङ द मर्चेन्ट वाज फाउन्ड इन बेड विथ इज थ्रोट कट अनि उसले आफ्नो उसकै बेडमा उसको घाँटी काटेको छ यु आर द ओन्ली पर्सन हु कुड हेभ डन एउटा त्यो तिमी नै हौ कि यो काम तिमी नै गरेको होला अरू कोही गरेको छैन द हाउस वाज लक्ड फ्रम इन साइड नो वान एल्स वाज देयर त्यहाँ कोही पनि व्यक्ति थिएन हियर इज द ब्लड स्टेन नाइफ इन युर बेग तिम्रै बेगमा चाहिँ यो पायो एन्ड युर फेस एन्ड म्यानर बिट्रे यु अनि तिमीले धोका दियो टेल मी हाउ यु किल तिमी बताऊ कसरी यो उसलाई उसको मर्डर गरेको कसरी मारेको हाउ मच मनी यु स्टोल तिमी कति पैसा चोरेको त्यो पनि कुरा बताऊ उसँग पैसा पनि कति लिएको एक सिनो स्वर हि ह्याड अन डन कसम खान थाले म त्यस्तो केही पनि गरेको छैन इट द्याट ह्याड बिन सिन द मर्चेन्ट आफ्टर दे ह्याड टी टुगेदर म चिया खाइसकेपछि उसँग केही पनि मैले भेट भएन एन्ड हि ह्याड नो मनी एक्सेप्ट 8,000 रबल्स यो रबल्सको मतलब के हुन्छ रसियन पैसालाई रसियन त्यो करेन्सीलाई हामी भन्छौँ के भनेछ मसँग 8,000 बाहेक मसँग केही पनि पैसा छैन नाइफ वाज नट इजिज नाइफ पनि मेरो होइन बट हिज भोइस वाज ब्रोकेन हिज फेस पेल एन्ड ट्रेम्बल काँप्न थाल्यो डरले द ह्युमन गिल्टी गिल्टीको मतलब के दोषी ठहर्यो द पुलिस अफिसर अर्डर द सोल्जर्स सोल्जर्सले है अर्डर दियो बाइन्डको मतलब उसलाई बाँधिदिनको लागि एन्ड पुट इन द कार्ट एन्ड दे ट्राइड हिज फिट टुगेदर एन्ड फ्लङ इन टु द कार एक्सिन अफ क्रस्ड हिमसेल्फ एन्ड वेब्ड अनि आफैमा रुइरहेछस् एन्ड मनी एन्ड गुड्स वर टेकन उसँग जे पनि पैसा सामान थियो त्यो सबै चाहिँ खोसिसक्यो एन्ड हि वाज सेन्ट टु द नियरेस्ट टाउन एन्ड इन प्रिजन अनि त्यहाँ गएर उसलाई जेलमा चाहिँ कैद गरिदियो जेलमा हालिदियो इन्क्वायरी इज एज टु हिज क्यारेक्टर वेयर मेड इन भ्लादिमिर द मर्चेन्ट्स एन्ड अदर इनहेबिटेन्ट्स अफ द्याट टाउन सेड द्याट इन फर्मर डेज हि युज टु ड्रिङ्क पहिला चाहिँ उसले ड्रिङ्क गर्थे आफ्नो टाइमलाई बिताउँथे तर अहिले चाहिँ उ एकदम राम्रो व्यक्ति हो उसलाई कसरी यस यो कुरामा चाहिँ कसरी मर्डर गर्यो भने सबजना सोचिरहेछ द ट्रायल केम अन हि वाज चार्ज विथ मर्डरिङ
अ मर्चेंट फ्रॉम रियाजान एंड रॉबिंग हिम ऑफ 20,000 रूबल्स। अनि उसले 25,000 रुपया चाहिँ चोरेको लुटेको पनि आरोप लाग्यो र त्यो मर्चेन्टको चाहिँ मर्डर गरेको पनि कुराको उसलाई आरोप लाग्यो। उसलाई अब चाहिँ हेरौ के भएको छ। हिज वाइफ वाज इन डिस्पेयर। यो कुरा हेरेर उसको वाइफ पनि चाहिँ एकदम निराश उदास भयो। डिड नट नो व्हाट टू बिलिभ हर चिल्ड्रेन वेर अल क्वाइट स्मल। उसको बच्चाहरू अहिले सानो नै थिए। एउटा बेबी थिए जसले अहिले एट हर ब्रेस्ट अहिले गोदमा अहिले सानै थिए। टेकिङ देम अल विथ हर हर सी वेन्ट टु द टाउन वेयर हर हस्बेन्ड वाज इन जेल। जहाँ जेलमा थियो त्यहाँ चाहिँ उसको वाइफले पनि गयो भेट्न। फर्स्ट सी वाज नट अलाउड टु सी। सबभन्दा पहिला उसले त अलाउ गरेन, पर्मिसन पनि पाएन हेर्न। बट आफ्टर मच बिगिङ सी अप्टेन पर्मिसन फ्रम द अफिसियल्स। तर केही छिनपछि केही टाइमपछि पर्मिसन त पायो। तर जब उसले भित्र गयो हेर्नको लागि सी सॉ हर हस्बेन्ड इन प्रिजन ड्रेस। अनि उसको हस्बेन्ड कुन ड्रेसमा थिए, कैदीको ड्रेसमा चाहिँ थियो अनि चेनमा थियो। यो कुरा हेरेर चाहिँ सर्ट अप विथ द थिप्स एन्ड क्रिम्स सी फेल डाउन एन्ड डिड नट कम टु हर सेन्स फर अ लङ टाइम। त्यसपछि उसले हेरेर यो कुरा पछि उसले बेहोस नै भइसक्यो। सी ड्रिव हर चिल्ड्रेन टु हर एन्ड सेट डाउन नियर हिम। सी टोल्ड हिम अफ थिङ्स एट होम। अनि उसले घरमा भएको कुरा उनले सबै सुनाइन् एन्ड आस्क अबाउट वाट हेड हेपन टु हिम। के भएको छ तपाईँसँग, हि टोल्ड हर अल एन्ड सी आस्क वाट क्यान यु डु नाउ। अब उनले सोधिन् उसको वाइफले, अब हामीले के गर्न सक्छौँ। वी मस्ट पिटिसनको मतलब रिक्वेस्ट गर्नु, अनुरोध गर्नु। केजरको मतलब इम्पेरर हुन्छस्, जो त्यहाँको सरकार हुन्छस्, रुलर हुन्छस् अफ एसिया। लेट एन इनोसेन्ट म्यान पेरिस। उसलाई निर्दोष मान्छेले त्यो गर्नको लागि हिज वाइफ टोल्ड हिम द्याट सी हेड सेन्ट अ पिटिसन टु द केजर बट इट हेड नट बिन एक्सेप्टेड। तर एक्सेप्ट गरेको छैन। एक्सिनोब डिड नट रिप्लाई बट ओन्ली लुक डाउन कास्ट। तर यसमा एक्सिनोबले केही पनि बोल्न सकेन, मात्र भुइँतिर चाहिँ नन स्टप हेरिरहेको छ। एन्ड देन हिज वाइफ सेड इट वाज नट फर नथिङ्स आई ड्रिम्ड। मैले सपना हेरेको थिएँ। योर हेयर हेड टर्न ग्रे यु रिमेम्बर यु सुड नट हेभ स्टार्टेड द्याट डे। तिमीलाई तपाईँलाई त्यो दिन नजानुपर्ने थियो। मैले तपाईँलाई नजानको लागि भनेको थिएँ तर तपाईँ त्यही दिन आफ्नो यात्रा सुरु गर्नुभयो। जुन कुरा एउटा ब्याड चाहिँ ड्रिमको एउटा ब्याड ओमेन थियो, एउटा अशुभ सङ्केत थियो। एन्ड पासिङ हर फिङ्गर्स थ्रु हिज हेयर एन्ड सी सेड भनिया डियरेस्ट टेल योर वाइफ द ट्रुथ वाज इट नट यु हु डिड इट। अनि तपाईँ आफ्नो वाइफलाई कम्तीमा सत्य कुरा त बताउनु। सो यु टु सस्पेक्ट मी। अनि सेड एक्सिनोब। यो कुरा सुनेर एक्सिनोबले के भनेछ, तपाईँ पनि म माथि आफ्नो वाइफले भन्यो कि तिमी पनि माथि शङ्का गरिरहेछस्। एन्ड हाइडिङ हिज फेस इन हिज ह्यान्ड्स। अनि दुवै हातले मुख छोपेर रुन थाल्यो। एन्ड सोल्जर्स केम टु से द्याट वाइफ एन्ड चिल्ड्रेन मस्ट गो अवे एन्ड एक्सिनोब सेड गुड बाई टु हिज फ्यामिली फर द लास्ट टाइम। अब यसपछि उसको भेट हुन्छ कि हुँदैन, मेबी यो लास्ट टाइम नै यो उनीहरूको भेट। वेन दे वर गन एक्सिनोब रिकल्ड व्हाट ह्याड बिन सेड एन्ड वेन ही रिमेम्बर। के कुरा भयो त्यो सबै कुरा रिकल गरिरहेको थिए। सस्पेक्टेड हिम। उसको वाइफले पनि शङ्का गरिरहेछ। हिमसेल्फ इट सिम्स द्याट ओन्ली गड क्यान नो द ट्रुथ। के भनेछ, अब मात्र अरू कोही पनि छैन, अब मात्र गड नै हुनुहुन्छ कि जो चाहिँ मेरो चाहिँ कुरा बुझ्नुहुन्छ सुन्नुहुन्छ। एन्ड देन आफ्टर मस्ट एपिल मात्र प्रार्थना गर्न थाल्नुभयो। हिम एलोन एक्सेप्ट मर्सी एन्ड एक्सिनोब रोट नो मोर मोटिभ पिटिसन। अब एक्सिनोबले केही पनि रिक्वेस्ट गरेन, केही पनि चाहिँ निवेदनहरू लेखेन। गेभ अप अल होप। सबै आशाहरू त्यागिदियो एन्ड ओन्ली प्रे टु गड। एक्सिनोब वाज कन्डेम टु बी फ्लग कन्डेम टु बी फ्लग। अनि उसले एकदम टर्चरहरू दिन थाल्यो। सेन्ड टु द माइन्स खानीमा पठायो एन्ड फ्लग विथ द नट बोल्टहरूसँग पनि उसले एकदम टर्चर गर्न थाल्यो। द वुन्स मेड बाई द नट वेयर हिल्ड। अनि एकदम चाहिँ दुःखदायी हुन थाल्यो उसलाई। एन्ड हि वाज ड्राइभिङ टु साइबेरिया विथ देयर कन्भिक्ट्स। अनि चाहिँ अरू अपराधीहरूसँग उसलाई कहाँ पठायो, चाहिँ साइबेरियाको जेलमा। फर 26 years एक्सिनोब लिभ्ड अ कन्भिक्ट्स इन साइबेरिया। हिज हेयर टर्न व्हाइट एज ए स्नो। अनि 26 वर्ष चाहिँ जेलमा त्यहीँ बस्यो। अनि के उसको टाइम पनि चेन्ज भयो, उसको समय पनि चेन्ज भयो। ऊ चाहिँ बुढो भयो एज ए स्नो एन्ड हिज बियर्ड दाढीहरू उसको एकदम ग्रिव लङ
थिन एंड ग्रे भयो, ऊ पनि पातलो दुब्लो हुँदै गयो, एंड हिज मर्थ वेंट, कुमार उसको सबै खुशी आनन्द चाहिँ गयो, एंड ही स्टप्ड, ही वॉक स्लोली, एकदम बिस्तारै हिँड्थ्यो, बिस्तारै बोल्थ्यो, कहिले पनि हाँस्दैन थियो, मात्र प्रे प्रार्थना गर्थ्यो भगवानलाई. एन्ड इन प्रिजन एक सिनोब लर्न टु मेक बुट्स, अनि त्यहाँ त्यहाँ बुट बनाउन सिक्यो, अनि त्यहीँ पैसाहरू कमाए, एन्ड विथ बोट, अनि एउटा द लाइफ अफ द सेन्ट्स, एउटा सिम्बल छ, एउटा बुक किन्यो, लाइफ अफ द सेन्ट्स, साधुहरूको पनि जीवनको बारेमा, जीवनीको बारेमा. हि रेड दिस बुक, एन्ड वेन देयर वाज अ लाइट इन अप इन द प्रिजन्स, एन्ड अन सटरडे इन द प्रिजन चर्च हि रेड द लेसन्स, त्यो पाठहरू पढ्थे, चाहिँ भगवानको प्रार्थना गर्थे, एन्ड सेङ इन द क्वेरको मतलब ग्रुपमा चाहिँ बसेर आवाजमा चाहिँ एकदम बुढो भए पनि आवाज राम्रो हुन्थ्यो उसको, गीतहरू त्यो प्रार्थनाहरू गर्थे भगवानको. द प्रिजन अथोरिटिज लाइक एक सिनोब, सबजनाले एक सिनोबलाई लाइक गर्न थाल्यो. हिज मिकनेस, मिकनेसको मतलब एकदम नम्रता थियो. फेलो प्रिजनर्स रिस्पेक्टेड हिम, दे कल्ड हिम ग्रेन्ड फादर, एक सिनोबलाई ग्रेन्ड फादरले बोलाउन थाल्यो. द सेन्ट पनि भन्थे, वेन दे वान्टेड टु पिटिसन द प्रिजन अथोरिटिज अबाउट एनिथिङ्स, दे अल्वेज मेड एक सिनोब देयर स्पोक्स म्यान, एन्ड द दे वर क्वेरल्स एमङ द प्रिजनर्स, दे कम टु हिम टु द थिङ्स राइट जस्ट टु द म्याटर्स. अनि के भन्थ्यो, त्यो जेलको भित्र केही पनि झगडा हुन्थ्यो, त यसलाई नै बोल्नको लागि अगुवा व्यक्ति सम्झाउनको लागि बोलाउँथे, र झगडाले पनि सल्टाउने काम, जज गर्ने काम एक सिनोब नै गर्थे, किनभने 26 इयर्स चाहिँ त्यहाँ स्पेन्ड गरेको छ. ऊ एकदम ग्रेन्ड फादर र एउटा सेन्टको रूपमा उसले चिन्न थाल्यो. नो न्युज रिच एक सिनोब, नो न्युज केही पनि आएन फ्रम हिज होम, हि डिड नट इभन नो इफ हिज वाइफ एन्ड चिल्ड्रेन वेयर स्टिल अलाइभ अवर नट. उसले केही पनि न्युज आएन कि उसको वाइफ अहिले छ कि छैन, उसको बच्चाहरू के कस्तो छ, धेरै दिन बितिसक्यो. वन डे अ फ्रेस ग्याङ अफ कन्भिक्ट्स केम टु, अनि एक दिन के भएको छ, एउटा नयाँ फ्रेस चाहिँ आएको छ, एउटा ग्याङ आएको छ त्यहीँ जेलमा. इन द्याट इभिनिङ द ओल्ड प्रिजनर्स कलेक्टेड राउन्ड द न्यू वन्स एन्ड आस्क देम व्हाट टाउन्स अर भिलेज दे केम, अनि त्यो दिन सबजना सोधिरहेको थिए कुन टाउनबाट कुन भिलेजबाट आएको, सबैजना नयाँ जो आएको थिए. एमङ द रेस्ट एक सिनोब सेट डाउन नियर द न्यू कमर्स एन्ड लिसन विथ डाउन कास्ट एयर टु व्हाट वाज सेड, अनि त्यो बसेर तल टाउको गरेर एक सिनोब मात्र सुन्थे नयाँ जो जो पनि प्रिजन आएको थिए उनीहरूको कुरालाई. वान अफ द न्यू कन्भिक्ट्स, एकजना त्यो अपराधीमध्ये एकजनाले चाहिँ, टल स्ट्रङ म्यान अफ 60 इयर्स विथ अ क्लोजली क्रप्ड ग्रे बियर्ड, एकदम दाढी भएको, वाज टेलिङ अदर्स व्हाट आइड बिन एरेस्टेड फर, अनि किन एरेस्ट गरेको भन्ने कुरा बताइरहेछस्. वेल फ्रेन्ड्स हि सेड, आई ओन्ली टुक अ हर्स, म एउटा मात्र घोडा लिएको थिएँ, द्याट वाज टाइड इन अ स्लेज एन्ड आई वाज एरेस्टेड एन्ड एक्युज्ड अफ स्टिलिङ, म चोरीको आरोपमा मलाई यहाँ समातेर ल्याइएको हो. आई सेड आई ह्याड ओन्ली टेकन इट टु गेट होम क्विकर एन्ड ही ह्याड देन लेट्स गो बिसाइड द ड्राइभर वाज अ पर्सनल फ्रेन्ड अफ माइन्ड सो आई सेड इट्स अल राइट नो सेड दे वेयर स्टोल बट वेयर स्टोल इट दे कुड नट से आई वन्स रियली डिड समथिङ्स रङ एन्ड आउट टु बी दाइट अनि उसले के कुरा आफ्नो भएको छ त्यो सब कुरालाई चाहिँ सुनाएको छ अनि साइबेरियामा चाहिँ पहिला नै के भनेको छ आई एम टेलिङ यु आई हेभ बिन टु साइबेरिया बिफोर बट आई डिड नट यहाँ के भनेको छ बट द्याट टाइम आई वाज नट फाउन्ड आउट नाउ आई हेभ बिन सेन्ट हियर फर द नथिङ एट अल बट इट लाइज आई एम टेलिङ यु आई हेभ बिन टु साइबेरिया बिफोर बट आई डिड नट स्टे लङ एन्ड वेयर आर यु फ्रम आस्क समवन फ्रम भ्लादिमिर माई फ्यामिली आर अफ द्याट टाउन माई नेम इज मकार एन्ड दे अल्सो कल मी सेम्युनिच यो पनि एउटा हो मकार सेम्युनिच क्यारेक्टर जो चाहिँ यो स्टोरीमा एन्टागोनिस्टको रूपमा छ एक सिनोब रेज हिज हेड एन्ड सेड अनि अब यो सबै कुरा सुनेर एक सिनोबले सोधेको छ टेल मी सेम्युनिच डु यु नो एनिथिङ अफ द मर्चेन्ट्स एक सिनोब भ्लादिमिर जुन तिमी यो मर्चेन्टको कुरा गरिरहेछौ भ्लादिमिर टाउनको त्यसको बारेमा तिमीलाई केही थाहा छ के आर दे स्टिल अलाइभ के उनीहरू अहिले पनि बाँचेको छ त नो अफ देम अफकोर्स आई डु द एक सिनोब आर रिच दौ दियर फादर इन साइबेरिया अ साइन अ सिनर लाइक आवर सेल्भ्स इट सिम्स एज फर यु ग्रेन्डड हाउ डिड यु कम हियर अनि अब उसले सोधेको छ ग्रेन्डड ग्रेन्ड फादर तपाईँ कसरी यहाँ आउनुभएको छ एक सिनोब डिड नट लाइक टु स्पिक अफ हिज मिस फर्चुन आफ्नो दुर्भाग्यको कुरालाई कसैले पनि बताउन चाहिरहेको थिएन हि ओन्ली साई एन्ड सेड फर माई सिन्स आई हेभ बिन इन प्रिजन्स दिज 26 इयर्स वाट सिन्स आस्क मकार सिमिनिस मकारले सोधिएको छ
किन तपाईँ कुन पापको कारणले के को कारणले आउनुभएको छ. बट इट्स नो ओन्ली सेड वेल आई मस्ट बी आई हेभ डिजर्भ इट म यसको लायक थिएँ तब आएको छु यहाँ. ही वुड हेभ सेड नो मोर बट हिज कम्पेनियन्स टोल्ड द न्यु कमर्स हाउ इट्स नो. तर उसको कम्पेनियन्सले न्यू कमर जो आएको थियो यिनीहरूलाई सब कुरा एकछिनको बारेमा बताएको छ कि समवन ह्याड किल्ड अ मर्चेन्ट अरू कुनै व्यक्तिले मर्चेन्टको एउटा हत्या गरेको थिए अनि पुट द नाइफ एमङ एकछिनोब थिङ्स एकछिनोबको बेगमा सामानहरूमा लुकाएको थिए जसको कारण यो अनजस्टली कन्डेम जसलाई यहाँ दोषी ठहराइएको छ. व्हेन मकार सेमिनिच हर्ड दिस जब मकारले यो सबै कुरा सुनेको छ सेलेप्ट हिज ओन नि अनि एकदम त्यो न्यूमा आफ्नो घुट्टामा हानेको छ अनि भनेको छ एक्सक्लेम वेल दिस इज वन्डरफुल रियली वन्डरफुल बट हाउ ओल्ड यु हेभ ग्राउन्ड ग्रेन्डेड अनि भनेको छ एकदम राम्रो तपाईँ त धेरै दिन कति दिनदेखि यहाँ ग्रेन्डेड. द अदर आस्क्ड हिम वाई वाज यी सो सरप्राइज एन्ड वेयर यी ह्याड बिन सिन एक सिनो बिफोर बट मकार सेमिनिच डिड नट रिप्लाई उसले तर केही पनि मकारले भनेको उनीहरू भनेको तिमी किन यति सरप्राइज छौ उसको कुरा सुनेर यो एक सिनोले भनेको छ यो जुन कुरालाई अनि देन आफ्टर यु ओन्ली सेड इट इज वन्डरफुल द्याट वी सुड मिट हियर लेट्स यो एकदम राम्रो अपर्च्युनिटी छ. लेट्सको मतलब यहाँ लड्काहरू नयाँ नयाँ त्यहाँको मान्छेहरूको बारेमा भनेको छ कि तिमीहरूलाई यो सब कुरा थाहा छैन. दिज वर्ड्स मेड एक सिनोब ओन्डर अब यो कुराले सुनेर एक सिनोबले एकदम चकित पर्यो एन्ड मेन यु हु ह्याड किल द मर्चेन्ट हि सेड परहेप्स सिमिनिच यु हेभ हर्ड अफ द्याट एफेयर अर मेबी यु हेभ सिन बिफोर अनि उसले सोध्यो सिमिनिच के तिमीले त यसको एफेयरको बारेमा सबलाई सब थाहा होला योभन्दा पहिला के भएको छ. हाउ कुड आई हेल्प हियरिङ द वर्ल्ड इज फुल अफ र्युमर्स बट इट इज अ लङ टाइम अगो तर धेरै दिन भइसक्यो यो धेरै पहिला अफवाको कुरा छ र्युमर छ एउटा एन्ड आई हेभ फर्गेटन म सब बिर्सिसकेको छु. यहाँ हेरौ यहीँ मकार सिमनेचले यसको चाहिँ मर्डर गरेको त्यो व्यापारीको मर्डर गर्ने व्यक्ति यहीँ हेरौ कसरी अब किनभने उसले सब कुरा थाहा भइसक्यो कि मैले मर्डर गरेको यसको परिणाम कसले पाइरहेको छ एक सिनोबले पाइरहेको छ. परहेप्स यु हर्ड हु किल द मर्चेन्ट आस्क एक सिनोब एक सिनोबले सोध्यो सायद तिमीलाई त्यसको बारेमा थाहा होला. मकार सिमिनिच लाभ्ड एन्ड रिप्लाइड इट मस्ट हाई बिन हिम विथ हुज बेग्स द नाइट तर मकारले चाहिँ यो कुरा सुनेर हाँसेको छ अनि अनि रिप्लाई गरेको छ इट मस्ट हाई बिन हिम इन हुज बेग द नाइट वाज फाउन्ड इफ समवन एल्स एन्ड द नाइफ देयर एल्स हाइड द नाइफ देयर ही इज नट अ थिफ ऊ चाहिँ चोर होइन ही हेज कट के उसलाई तिल हि हेज कट एज द सेङ इज हाउ कुड एनी वान पुट अ नाइफ कसरी अरूले अरूको बेगमा तिम्रो बेगमा यो हालिदियो वाइल इट वाज अन्डर यर हेड तिम्रो टाउकोकै तल थियो इट सुड सियरली हेभ ओकेन अप के तिमीलाई त निन्द्रा खुलेको हुनु पर्थ्यो आँखा खुलेको हुनु पर्थ्यो. वेन एक सिनोब हर्ड दिज वर्ड्स हि फेल्ट स्योर दिस वाज द म्यान हु किल्ड द मर्चेन्ट उसले चाहिँ स्योर भयो कि मेबी एक सिनोबले स्योर भयो कि मेबी यहीँ चाहिँ मकारले चाहिँ उसको मर्डर गरेको छ. हि रोज एन्ड वेन्ट वे त्यहाँबाट उठेर गयो अल द्याट नाइट एक सिनोब ले अवेक अनि एकदम जिउँदै चाहिँ एकदम चाहिँ हेर्दै त्यो लेटेको थियो. हि फेल्ट टेरेबली अनह्याप्पी एन्ड अल सर्ट्स अफ इमेज रोज इन हिज माइन्ड सबै कुरा उसको माइन्डमा आउन थाल्यो. देयर वाज द इमेज अफ हिज वाइफ एज सी सव वेन ही पार्टेड फ्रम हर टु गो टु द फेयर हि सव हर एज इफ यु वर प्रेजेन्ट अनि त्यो सब पहिलाको कुराहरू उसको वाइफदेखि लिएर त्यो सब कुराहरू चाहिँ उसको दिमागमा चाहिँ आउन थाल्यो. त्यो सबै चाहिँ मदर ब्रेस्ट त्यो सबै सानो बच्चाहरूकोदेखि लिएर यङ मेमोरीदेखि लिएर त्यो सब कुराहरू प्लेइङ गिटार बजाएको उसको माइन्डमा चाहिँ यो सब कुराहरू आउन थाल्यो. जहाँ उसले बाँधेको थियो फ्लग गरेको थिए त्यो सब कुराहरू चाहिँ उसको माइन्डमा आउन थाल्यो. यो 26 वर्षदेखि जेलमा बिताएको त्यो सब कुराहरू उसको दिमागमा आउन थालेको छ. अल मेड हिम सो रेस्ट अनि यो सबै कुरालाई उसलाई के गरेको छ अल अफ दे मेड हिम सो रेस्ट अनि यो सब कुराले उसलाई दयनीय खराब बनाइदियो एकदम चाहिँ कुराले. अब चाहिँ यहाँ के भएको छ रेजको मतलब खराब हुनु दयनीय कुराहरूले रेडी टु किल हिमसेल्फ यो सबै कुराले उसले रेडी भएको छ उसले मार्नको लागि एन्ड इट इज अल द्याट भिलेन्स डुइङ दौ यो भिलेनको रूपमा छ दौ थाउट एक्सिनोग एन्ड हिज एङ्गर वाज सो ग्रेट एगेन्स्ट मकार सिमिनिज द्याट लङ्ड फर भेगनेन्स अनि चाहिँ बदला लिनको लागि भेगनेन्सको मतलब भेनगेनेन्सको मतलब हुन्छ बदला लिनु बदला लिनको लागि तयार भइरहेछस्
हिमसेल्फ शुड पेरिस, पेरिस को मतलब आफूलाई मर्न को लागि चाहिँ यहाँ रेडी भइरहेछस्। ही केप्ट रिपीटिंग प्रेयर्स अल नाइट, रातभरि प्रार्थना गरिरहेछस्। बट कुड गेट नो पीस, तर उसको मनमा शान्ति आइरहेको छैन। ड्यूरिंग द डे ही डिड नट गो नियर मकार, त्यो दिन चाहिँ मकार निर गएको छैन, न उसलाई हेरेको छ। यो सबै कुरालाई हेरेर सुनेर अ फोर्थ नाइट पास्ट इन दिस वे, यसरी गरेर नै हप्ता दुई हप्ता बित्यो, त्यो राति बित्यो। एक्सिनोप कुड नट स्लिप एट नाइट, वाज सो मिजरेबल, धेरै दयनीय भयो। एन्ड ही डिड नट नो व्हाट टु डु, अब उसको मनमा धेरै खिन्न भयो कि अब म के गरौँ के नगरौँ। वान नाइट एज ही वाज वाकिङ अबाउट द प्रिजन, जब चाहिँ एक दिन चाहिँ त्यो जेलमा हिँडिरहेको थिए, ही नोटिस सम अर्थ डाइट केम रोलिङ, के रहेछ कि जमिनलाई खनिरहेछ। आउट फ्रम द अन्डर वान अफ द सेल्फ अन विच द प्रिजनर स्लेप, एउटा सुतेको बेडकै तलबाट चाहिँ माटो खनिरहेछ। ही स्टप टु सी व्हाट इट वाज, सडनली मकार सेमनिज क्रेप्ट आउट फ्रम द अन्डर द सेल्फ, त्यसको तलबाट मकार नै फेरि निस्किरहेछ। एन्ड लुक अप एट एक्सिनोपलाई हेऱ्यो विथ द फ्राइटेन, एकदम डराएको फेस जस्तो। एक्सिनोप ट्राइड टु पास विदाउट लुकिङ एट हिम, तर उतिर हेरेन अनि चाहिँ जान लाग्यो। बट मकार, तर मकारले चाहिँ के गरेको छ, मकार सेमिनिचले उसलाई सेजको मतलब समातेको छ उसको हात, अनि भनेको छ ही ह्याड डग अ होल, म नै खनेको छु यो अन्डर द वाल, गेटिङ राइट, भाग्नको लागि अफ द अर्थ, पुटिङ इट इन टु द हाई बुट्स एन्ड इफ्टिङ इट आवर एभ्री डे अन द रोड, वेन द प्रिजनर्स वर ड्राइभिङ टु देयर वर्क, जहाँ चाहिँ उनीहरू आफ्नो कामको लागि जान्छ त्यही बाटो म भाग्नको लागि म यो सबै एउटा टनल बनाएको छ। जस्ट यु किप क्वाइट, तर तिमीले चुप लागेर बस्नुपर्छ। यु स्याल गेट आउट टु इफ यु ब्लेप दे, यदि तिमीले भेद खोल्यो, ब्लेपको मतलब भेद खोल्नु, मुख खोल्यो भने आई विल फ्लग, फ्लगको मतलब तिमीले म टर्चर गर्छु, म तिमीले मारिदिन्छु, आई विल किल यु फर्स्ट, सबभन्दा पहिला म तिमीले नै मार्छु। कसले डरायो, यो मकार सिमनिचले एक्सिनोबलाई भन्यो कि तिमीले यो सबै कुरा बतायो भने तिमी आफ्नो बारेमा बुझिलिने। एक्सिनोब ट्रेम्बल, अब काँप्न थाल्यो एकदम खिसले, अनि ही लुक्ड, रिसाएर ही लुक्ड एट हिज इनेमी, शत्रु जस्तै हेर्न थाल्यो। ही ड्रिव हिज ह्यान्ड अवे एन्ड सेइङ आई हेभ नो विस टु स्केप, मलाई भाग्न केही मन छैन। एन्ड हेभ नो निड टु किल मी, अनि मार्न पनि आवश्यक छैन। यु किल मी लङ अगो, तिमीले मलाई पहिला नै मारिदिएको छौ। आई टु टेलिङ अफ यु आई मे डु अवर नट गड साइल डाइरेक्ट, म केही गरौँ या नगरौँ, म बताउँ या नबताउँ, यो सब कुरा भगवान्ले चाहिँ विचार गर्नुहुन्छ। नेक्स्ट डे वेन द कन्भिक्स, अर्को अपराधीहरू लेड आउट टु वर्क, जब काम गर्न गए, द कन्भोइ सोल्जर्स नोटिस द्याट, नोटिस सोल्जर्सले के नोटिस गरेको छ, वान अवर अदर अफ द प्रिजनर्स इम्पटाइड सम अर्थ, माटो केही निकालेको छ, अनि अप आउट अफ इज बुट्सले हानेर माटो निकालेको छ। द प्रिजन वार सर्च एन्ड टनल फाउन्ड, अनि के रहेछ कि त्यो तल चाहिँ त्यो फाउन्ड एउटा टनल छ, एउटा चाहिँ होल बनाएको छ भाग्नको लागि। द गभर्नर केम एन्ड क्वेसन्स, अनि गभर्नरहरू आएको छ अनि त्यहाँ केही क्वेसनहरू गरेको छ। द प्रिजनर्स टु फाइन्ड आउट हु ह्याड डग द होल, को खनेको छ। दे अल डिनाइड, सबैले इन्कार गर्यो नलेज अफ इट, कसैले पनि यसको बारेमा थाहा थिएन। दोज हु न्यू वुड नट बिट्रे मकार सिमिनिज, नोइङ ही वुड बी फ्लग अलमोस्ट टु डेथ, एट लास्ट द गभर्नर टर्न टु द एक्सिनोप, लास्टमा गभर्नरहरू कोसँग सोध्यो, एक्सिनोपसँग, हुम ही न्यू बी जस्ट द म्यान, जस्ट म्यान, एन्ड सेड यु आर अ ट्रुथफुल अफ द ओल्ड म्यान, तपाईँ चाहिँ एकदम सत्य बोल्ने व्यक्ति, टेल मी बिफोर गड हु डग द होल। मकार सेमनिच स्टोर त्यहीँ उभिएको थियो, एज इफ युर क्वाइट अनकन्सर्न लुकिङ एट द गभर्नर एन्ड नट सो मच एज ग्लेन्सिङ एट एक्सिनोप। एक्सिनोप लिप्स ह्यान्ड्स ट्रेम्बल एन्ड फर अ लङ टाइम ही कुड नट अटर अ वर्ड, केही पनि एक शब्द पनि बोलेन। एन्ड ही थाउट वाइ सुड आई स्क्रिन हिम अप हु रुइन्ड माई लाइफ, जो मेरो लाइफलाई बर्बाद गरेको छ, म उसलाई म किन स्क्रिनमा मन नल्याउँ। लेट हिम पे फर वाट आई हेभ सफर, मलाई जे दुःख भएको छ त्यसको पनि उसलाई पाउनु पर्ने हो। बट इफ आई टेल, पहिला सोचेँ कि म बताइदिइरहेछु त फेरि के सोच्यो, बट इफ आई टेल दे विल प्रोबेब्ली फ्लग द लाइफ आउट अफ हिम एन्ड मे बी आई सस्पेक्ट हिम रङली एन्ड आफ्टर अल वाट गुड वुड इट बी टु मी, अनि अब हेर यसपछि के हुन्छ। वेल ओल्ड म्यान रिपिटेड द गभर्नर, टेल मी द ट्रुथ, फेरि उनीहरू सोधेको छ, बताउनु तपाईँ, हु हेज बिन डिगिङ अन्डर द वाल, एक्सिनोप ग्लेन्स एट मकार सेमनिज एन्ड सेड आई क्यान नट से, म भन्न सक्दिनँ योर अनर, कृपया हजुर म यो बताउन सक्दिनँ। इट इज नट गड विल द्याट, गडले चाहिँ हेर्नुहुन्छ। आई सुड टेल,
God's will is that I should tell, do what you like with me. I am your hands. मलाई केही पनि कुरा थाहा छैन, तपाईँलाई जे मन लाग्छ त्यो तपाईँहरू गर्न सक्नुहुन्छ, मलाई म तपाईँहरूकै हातमा छु. However, much the governor, much of the governor tried, Exinov would say no more, and so the matter had to be left. त्यहीँ चाहिँ त्यो कुरा सक्यो. That night when Exinov was lying on his bed and just beginning to doze, जब सुत्न लागेको थिए, someone came quietly, कसैले आएको छ बिस्तारै त्यहाँ, and down on his bed, and he peered through the darkness, अलि अँध्यारोबाट हेरिरहेछ, and recognize गर्यो एक्सिनोबले कि यहाँ को आएको छ, मकारले. What more do you want of me? Asked Exinov. Asked Exinovले के सोधेको छ कि तिमी मलाई अब के चाहिरहेको छौ, मसँग तिमीलाई के चाहियो. Why have you come here? तिमी यहाँ किन आएको. मकार सिमनियोच वाज साइलेंट, एन्ड सो एक्सिनोव सेट अप, एन्ड व्हाट डु यु वान्ट. गो अवे, आई विल कल द गार्ड. म तिमी यहाँबाट भाग्न त म गार्डलाई बोलाउँछु. मकार सिमनियोच बेन्ट क्लोज ओभर, अझ चाहिँ त्यहाँ चाहिँ बस्यो. एन्ड एक्सिनोव एन्ड विस्पर, अनि बिस्तारै बोल्यो, भान डेमरिज, फर्गिभ मी, तपाईँ चाहिँ मलाई क्षमा गरिदिनु, मलाई माफ गरिदिनु. व्हाट फर? आस्क एक्सिनोव. एक्सिनोवले भनेको छ, म के गरेको हुँ, किन म तपाईँले म माफ गरिदिउँ. इट वाज आई हु किल द मर्चेन्ट. अब यहाँ एक्सेप्ट गरेको छ, म त्यही म व्यक्ति हुँ जो म मर्चेन्टलाई हानेको थिएँ, मारेको थिएँ, मैले उसको मर्डर गरेको थिएँ. अनि यो चक्कु म तिम्रै चाहिँ बेगको तल, म तिम्रो टाउको तल चुप लागेर गएर त्यहाँ मैले तिम्रो बेगमा चाहिँ लुकाएर मैले त्यहाँ झ्यालबाट मैले भागिसकेको थिएँ, त्यसैले त्यो भित्रबाट लग्थिएँ. एक्सिनोव वाज साइलेन्ट यो कुरा हेरेर, एन्ड डिड नट नो व्हाट टु से. मकार सिमनियोच स्लाइड अप द बेड एन्ड सेल्फ एन्ड नेल्ट अपन द ग्राउन्ड. अनि चाहिँ त्यो टाउको तल गरेर चाहिँ बस्यो. अनि चाहिँ इभान डिमरिज सेड, ही फर्गिभ मी, फर द लभ अफ गड फर्गिभ मी, आई विल कन्फेस द्याट, म यो कुरा कबुल गर्छु कि आई वाज किल मर्चेन्ट एन्ड यु विल बी द रिलिज. अनि तिमीलाई यहाँबाट के हुन्छ, रिहा हुन्छ, अनि तपाईँ आफ्नो घर जानुहुन्छ. इट इज इजी फर यु टु टक, एक्सिनोव सेड. एक्सिनोवले के भनेको छ, यो तिम्रो लागि इजी छ भन्न, बट आई हेभ सफर फर यु. तिम्रो लागि म यति दिनदेखि दुःख पाएको छु, 26 इयर्स, वेयर कुड आई गो नाउ, अब म कहाँ जान्छु. माई वाइफ इज डेड एन्ड माई चिल्ड्रेन हेभ फरगटन मी, आई हेभ नो वेयर टु गो. अब म कहाँ जाउँ, मेरो कोही पनि घरमा छैन, मेरो वाइफ पनि छैन, मेरो बच्चा पनि मलाई बिर्सिसकेको छ. मकार सिमनियोच डिड नट राइज बट बिट हिज हेड अन द फ्लोर. अनि मकारले आफ्नो टाउकोलाई लडाउन थाल्यो. इभान डिमरिज, फर्गिभ मी, ही क्राइड, व्हेन दे फ्लग्ड मी विथ द नट, इट वाज नट सो हार्ड टु बियर एज इट इज टु सी यु नाउ. जुन बेला उनीहरूले मलाई रडसँग जति दुःख दिएको थिए, त्यति दुःख भएन, त्यति तिमीलाई अहिले हेरेर मलाई दुःख मलाई भएको छ. यु ह्याड पिटी अन मी, तिमी मनमाथि दया गर. डि नट टेल, फर गड सेक फर्गिभ मी, वेरेच द्याट आई एम, एन्ड ही बिगेन टु सब. अनि रुन थाल्यो, जे पनि भएको छ मेरै कारण तिमीलाई भएको छ. व्हेन एक्सिनोव हर्ड हिम सोबिङ, जब उसले रुएको कराएको जब सुन्यो एक्सिनोवले, एन्ड बिगेन टु विप, गड विल फर्गिभ यु, के भनेको छ, भगवान्ले तिमीलाई फर्गिभ गर्नुहुन्छ. सेड ही, मेबी आई एम 100 times वर्स देन यु, म तिमीभन्दा 100 गुणा बढी पटक मलाई दुःख भएको छ. एट दिज वर्ड्स इज अ हर्ट ग्रिव लाइट, अनि अलिकति उसको चाहिँ हृदय अलि हलुको भएको छ. एन्ड लगिङ फर होम लेफ्ट हिम, अनि घर जान सोचेको थिए. एन्ड ही नो लङ्गर ह्याड एनी डिजायर टु लिभ द प्रिजन्स, उसलाई जेल छोड्न मन गरिरहेको थिएन. बट ओन्ली होप फर इज लास्ट आवर टु कम, इन स्पाइट अफ वाट एक्सिनोव ह्याड सेड, मकार सिमनियोच कन्फेस्ड, जब मकारले गएर कबुल गरेको छ आफ्नो दोषलाई. व्हेन द अर्डर अफ इज रिलिज, जब राहतको जब उसको अर्डर आएको छ उसलाई रियाको लागि, एक्सिनोव वाज अलरेडी डेड. एक्सिनोवले त्यहाँ अलरेडी चाहिँ आफूलाई त्यो मार लिएको थियो, मरिसकेको थिए. उसले रियाको पेपर आउनुभन्दा पहिला नै उसले मरिसकेको थिए. सो यो सबै थियो हाम्रो चाहिँ स्टोरी थियो, गड सिज द ट्रुथ बट वेट्स. तर यो यदि तपाईँहरूलाई यदि भिडियो यो राम्रो लागेको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला. धेरैजना भिडियोलाई हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन, प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब एन्ड सेयर टु योर फ्रेन्ड्स. थ्याङ्क यू भेरी मच एगेन.